कनेक्सन गर्छम यो यो जीपीएस को कनेक्सन गर्छम कनेक्सन गरि सकेपछि अनि यहाँबाट सुरु गर्छम स्टार्ट गर्छम काम गर्ने स्टार्ट यहाँबाट गरिन्छ नाप्ने काम हैन अहिले हामीले 15-16% फिलहाल सकायौँ अब थप हाम्रो जति पर्सेन्ट छ त्यो पनि हुन्छ बर्खापछि बिस्तारै यो हामीले यो मसिन लगाएछौँ यो मसिनले अब हामीले 82 उता 82 यता छुट्याएपछि हामीले रिपोर्ट दिन्छौँ रिपोर्ट दिइसकेपछि अनि सर्वे मिसिनहरू यो हो सर्वे मिसिनहरू यो इन्टिनाहरू हामीले लगाएर बाटोदेखि 25 मिटर माथितिर र बाटोदेखि 25 मिटर तलतिर यति बेला म दाउनेमा छु र यसरी निर्माण हुँदै गर्दाको अवस्थामा यहाँनिर केही भइरहेको अवस्था छ निर्माणका केही सामग्रीहरू पनि हामी देख्न सक्छौँ र यति बेला भने यो के हो खासमा अहिले यहाँ देख्दैछु होइन यो सामग्रीहरू विभिन्न रोड निर्माणका लागि के छ त जानकारी दिनुहोस् हाम्रो भनेको यो दाउने यो कन्स्ट्रक्सनको सर्वे मिसिनहरू यो हो सर्वे मिसिनहरू यो इन्जिनहरू हामीले लगाएर बाटोदेखि 25 मिटर माथितिर र बाटोदेखि 25 मिटर तलतिर हामीले रोडहरू नाप्ने कार्यक्रम भइरहेछ अब आउने विगतका दिनहरूमा कामहरू सुचारु हुँदै जानेछन् अहिले बर्खाकोले गर्दाखेरि जो छुट्टी भए पनि साथीहरूको छुट्टी भए पनि विगतका दिनहरूमा काम चालु हुने नै छ निरन्तर हुने छ यही नै हो अब यो बाटोहरू माटो खन्ने यो पाहाडहरू माटो खनेर यहीँबाट लाने हो हामीले यहाँबाट लाँदै उता पुर्दै गर्ने अब बिस्तारै चालु हुँदैछ कामहरू अब तपाईँहरू अलि अगाडि जाँदै हुनुहुन्छ होइन हामी अगाडि अलिकति जानकारी दिनुहोस् न कहाँसम्म पुग्नुहुन्छ हामी खुर्सानी खोलासम्म पुगिन्छ खुर्सानी खोला अब यो सामानहरू यहाँनिर अहिले यसरी राख्नुभयो नि जोड्नु भएको छ होइन त्यहाँ गएर चाहिँ के गर्नुहुन्छ खासमा त्यहाँ गएर कनेक्सन गर्छौँ यो जिपिएसको कनेक्सन गर्छौँ कनेक्सन गरिसकेपछि अनि यहाँबाट सुरु गर्छौँ स्टार्ट गर्छौँ काम गर्ने स्टार्ट यहाँबाट गरिन्छ नाप्ने काम छ होइन के छ अहिले तीव्र गतिमा काम हुने अवस्था देख्नु भएको छ अब बर्खापछि हुँदै हुन्छ तीव्र गतिमा अहिले पनि हुँदैछ तर यो सामाजिक परिस्थितिहरूले हामीलाई कामबाट रुकावट गरिरहेछ कति पर्सेन्ट जति यहाँ काम गरिसकेको जस्तो तपाईँलाई लाग्छ अहिले हामीले 15-16% फिलहाल सकायौँ अब थप हाम्रो जति पर्सेन्ट छ त्यो पनि हुन्छ बर्खापछि बिस्तारै त्यही नै हुन्छ अहिले कहाँसम्म पुग्नुहोस् तपाईँहरू अहिले हामी खुर्सानी खोला र यहाँ हाम्रो यो टिसन चौकमा पुगेर कनेक्सन गरेर आएर हामीले काम सुचारु गर्छौँ खास तपाईँहरूको काम चाहिँ के हो हाम्रो काम भनेको यसो नाप जाँच गरिदिने कति सर्वे भन्नाले 25 छुट्याइदिने 25 गरिदिने कलभर्टको काम गर्ने रोड कतै मेन्टेनेन्स रहेछ भने भनिदिने अफिसमा त्यही नै हो यो बुटल नारायणगढ सडक खण्डको यो दाउने
हो र यहाँनिर निर्माणका कार्यहरू हुँदैछ, फेरि पनि सुचारू हुने अवस्थामा छ। र भर्खर मात्र तपाईँहरूलाई म जानकारी गराएँ, जसरी यहाँनिर केही मेसिनहरू जडान गरिएको छ भर्खर मात्र, र यसरी निर्माण फेरि पनि गर्ने भनेर यो लकडाउन पछि, र त्यसै गरी यो साइज कसरी नाप्ने बाटोको भनेर यो मेसिनले तय गर्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराएँ। यसरी यो सडक निर्माणको लागि केही मेसिनहरू यसरी जडान गरिएको छ, र यो मेसिनबाट यो नाप्नको लागि भने यो हो, र तपाईँलाई म जानकारी गराइरहेको छु। यहाँनिर यसरी तपाईँले देख्न सक्नुहुनेछ यो मेसिन। यो बाटोको अवस्था जसरी यहाँनिर चाहिँ होइन एकदम फ्राकिलो रूपले यहाँ बनाइँदैछ, निर्माण हुँदैछ, र पछिल्लो समय चाहिँ काम रोकिएको भन्ने पनि कुरा व्यापक रूपमा आइरहेको छ। के छ, रोकिएको थिएन यो लकडाउनले गर्दाखेरि हल्का काम तीव्र गतिमा लिएको छैन, अनि माथिबाट पानी पनि आइरहेको छ, पानी आएको कारणले गर्दाखेरि पनि जस्तो माटो फिलिङ गर्न पाइएको छैन अहिले, अनि कलपटरको काम हुन पाएको छैन, ब्रिजहरूमा गएर पानी भरिरहेको, ब्रिजको काम हुन पाएको छैन, त्यही भएर स्लो भएको हो, अहिले मेन्टेनेन्स मात्रै चलिरहेको छ। अब जस्तै अहिले यताबाट चाहिँ काम सुरु हुँदैछ, यहाँसम्म मात्रै भएको छ होइन, यहाँसम्म यहाँ माथि चाहिँ कसरी हुँदैछ, के छ यो? हामीले यो मसिन लगाएछौँ, यो मसिनले अब हामीले 82 उता 82 यता छुट्याएपछि हामीले रिपोर्ट दिन्छौँ, रिपोर्ट दिइसकेपछि अनि यो रुख कटिङ सुरु हुन्छ, ट्री कटिङ सुरु हुन्छ, अनि त्यस पछाडि बल्ल यो माटो लिएर जाने। यहाँसम्म भएको थियो यहाँदेखि अगाडिपट्टि, अब हामीले यो यसबाट नाप्ने हो। अहिले चाहिँ अब चाहिँ काम पनि सुरु हुन्छ, अब काम सुरु हुन्छ असोजबाट एकदम तीव्र गतिमा हुन्छ। अहिले चाहिँ यहाँ पानीले गर्दाखेरि धेरै डिस्टर्ब गरिरहेको छ, है पहिरो गयो, अहिले हिजोबाट पहिरो गयो, पहिरो गएको हुनाले हामी यता मेन्टेनेन्सतिर एकदम खास फोकस त्यतातिर गइरहेछौँ। यहाँनिर केही मेसिनहरू जडान गरिएको छ, र यो मेसिनले भने यो बाटोको अवस्था नाप्ने र त्यसै गरी कुन साइजमा कति छोड्ने भन्ने विषयमा जानकारी तपाईँहरूलाई भर्खर गरायौँ। जुन यसरी चाहिँ दाउनेमा यो निर्माण भइरहेको बुटल नारगढ सडक खण्डको यो स्पोटमा म तपाईँहरूलाई जानकारी गराइरहेको छु, र केही निर्माणका कामहरू भइरहेको छ, र यति बेला भने काम रोकिएको अवस्था थियो, तर पनि यो कोरोनाले गर्दा रोकिएको थियो, र फेरि पनि काम चाहिँ सुरु गर्ने भन्ने जुन हामीले यो जानकारी पाएका छौँ। र जसरी यहाँनिर केही मेसिनहरू जडान गरिसकेको छ, यसको अवस्था हेर्नका लागि कति बाटो कहाँसम्म छुट्याउने भन्ने कुरा यहाँ जानकारी मैले दिइरहेको छु, र तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर केही मेसिनहरू जडान गरिएको छ, भर्खर मात्र जडान गरिएको थियो, र यो यसरी हामीले यो बुझ्न सक्छौँ, यसरी निर्माण यो अवस्थामा भइरहेको छ, यो यसरी यो बुटल नारगढ सडक खण्डको।